विगतमा व्यवस्थापिका संसद अन्तर्गत 12 विषयगत समिति क्रियाशील थिए, तर अब भने यो संख्या घट्ने निश्चित भएको छ। व्यवस्थापिका संसद संघीय संसदमा रूपान्तरित भएसँगै विषयगत समितिको संख्या पनि घट्ने निश्चित भएको हो। प्रतिनिधि र राष्ट्रिय सभा नियमावली अनुसार विगतमा 12 समितिलाई 7 समितिमा घटाउनको लागि संघीय संसद सचिवालयले सुझाव दिएको छ। सुझाव अनुसार अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानव अधिकार, कृषि तथा वातावरण, विकास, समाज कल्याण, राज्य व्यवस्था र सार्वजनिक लेखा समिति मात्र राख्न उपयुक्त हुनेछ। बाँकी समितिहरू काम र प्रकृति अनुसार समायोजन गर्नुपर्ने सचिवालयको निष्कर्ष छ। राष्ट्रिय सभामा विषयगत मात्र समितिहरू रहने भए पनि प्रतिनिधि सभामा मन्त्रालय अन्तर्गत पर्ने गरी समितिहरू रहनुपर्ने संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर भरतराज गौतमको भनाइ छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा नियमावली अनुसार संसदीय समितिहरू हुने भएकोले संघीय संसद सचिवालयले प्रारम्भिक सुझाव दिएको प्रवक्ता गौतमको भनाइ छ। प्रतिनिधि सभाको नियमावली बनाउने र राष्ट्रिय सभाको निर्माण नियमावली बनाउने चाहिने जिम्मेवारी र चाहिने त्यति बेलाको प्रतिनिधि सभा र राष्ट्रिय सभाले नै गर्ने हो। त्यहाँ चाहिने समितिहरू बन्छन्, नियमावली मसौदा समितिहरू, नियमावली मसौदा समितिहरूले नै काम गर्छन् र त्यसलाई सहज होस् भनेर चाहिने सचिवालयले विगतको अनुभवको आधारमा हामीले चाहिने नियमावलीमा केही चाहिने गृह कार्य चाहिँ प्रारम्भ गरेका छौँ। मुलुक संघीयतामा प्रवेश गरेसँगै हाल कायम मन्त्रालयको संख्या घटाएर बढीमा 15 सीमित गर्ने सामान्य प्रशासन मन्त्रालयले सुझाव दिएको छ। सोही अनुसार संसदीय समिति पनि मिलाउनु पर्ने अवस्था देखिएको प्रवक्ता गौतमले बताए। संख्यालाई पनि हेर्नुपर्छ। विगतमा 601 संविधान सभा थियो, त्यति बेला संसदको रूपमा पनि काम गर्ने हुनाले एक खालको चाहिने समितिहरूको आवश्यकता थियो भने अब अहिले परिवर्तित सन्दर्भमा अब सँगमा रहने मन्त्रालयहरूको सङ्ख्या पनि घटबड हुन जाने सम्भावना रहेको हुनाले सायद आगामी प्रतिनिधि सभाको नियमावली र राष्ट्रिय सभाको नियमावलीमा नै त्यही खालको समितिहरूको सङ्ख्या निर्धारण गर्ने हुन्छ। विषयगत समितिमा आफ्नो कार्यक्षेत्रभित्र पर्ने संवैधानिक अङ्ग र मन्त्रालयसँग सम्बन्धित विधेयकमाथि छलफल गरी सो सम्बन्धी प्रतिवेदन सदनलाई पेश गर्नुपर्ने जिम्मेवारी रहन्छ। विगतमा संसदका विषयगत समितिहरूले संसदको सहायकका रूपमा काम गर्दै आएका थिए। आगामी दिनमा पनि संसदीय समितिहरूले यही काम गर्नेछन्। न्युज 24 का लागि क्यामेरामा श्याम पुडासैनीका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।